दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ न्युज नेपाल टेलिभिजनमा। यो समय हो न्युज अपडेटको। म शिवशंकर चौधरी। न्युज नेपालको सुरुवातमा हेडलाइन्स न्युज। नेपालमा कोरोनाका कारण थप 15 जनाको मृत्यु हुनेको संख्या 360 पुग्यो। सोमबार थप 1170 जनामा कोरोना पुष्टि। विपदमा बाल अधिकारको सुनिश्चितता हामी सबैको प्रतिबद्धता भन्ने नाराका साथ राष्ट्रिय बाल दिवस मनाइयो। दिवसको शुभकामना दिँदै शिक्षामा प्रविधिको प्रयोग गरी बालबालिकालाई पढाइप्रतिको रुचि बढाउनु पर्नेमा प्रधानमन्त्री केपी शर्मा ओलीको जोड। प्रभावकारी रूपमा कोरोना संक्रमणको उपचारमा लाग्न वीर अस्पताललाई अनुगमन गर्न कोभिड-19 का गठित उपसमितिको सुझाव। कोरोनापछि सेवाहरू बन्द नहुँदा पनि बिरामीहरू आउने क्रम घटेकाले त्यसको प्रत्यक्ष असर आय स्रोतमा परेको निर्देशक डाक्टर केदार सेन्चुरीको भनाइ। 8 जना पुजारीले रातो मच्छिन्द्रनाथको मूर्तिलाई खटमा राखेर बुमती लगियो। रातो मच्छिन्द्रनाथलाई बुमती पुर्याएको 4 दिनमा विशेष पूजाआजा गरी जात्रा पर्व समाप्त गरिने तय। र जिल्ला राप्ती सोनारी गाउँपालिका 1 कुसुमबाट अफिम सहित 2 जनालाई बाँके प्रहरीद्वारा पक्राउ। झोला खान तलासी गर्दा 10 केजी लागु औषध अफिम बरामद। अब न्युज विस्तारमा। नेपालमा थप 1170 जनामा कोरोना पुष्टि भएको छ। देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा 379 महिला र 771 पुरुष गरी थप 1170 जनामा कोरोना पुष्टि भएको हो। त्यस्तै उपत्यकामा 512 जनामा कोरोना देखिएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार काठमाडौँमा 141 महिला र 279 पुरुष गरी 440 जना, ललितपुरमा 11 महिला र 18 पुरुष गरी 29 जना तथा भक्तपुरमा 28 महिला र 15 पुरुष गरी 43 जनामा कोरोना देखिएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 55,329 जना पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 15 जनाको मृत्यु भएको छ। यो सँगै कोरोनाका कारण मृत्यु हुनेको संख्या 360 पुगेको छ। हाल सक्रिय संक्रमितको संख्या 15,393 जना रहेका छन्। सोमबार 879 जना डिस्चार्ज भएका छन् भने हालसम्म 39,576 जना डिस्चार्ज भएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 15,393, संस्थागत आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको संख्या 8,118। प्रदेश अनुसार संस्थागत आइसोलेसनमा रहनुभएका मध्ये प्रदेश 1 मा 337, प्रदेश 2 मा 933, बागमती प्रदेशमा 4,100, गण्डकी प्रदेशमा 814, प्रदेश 5 मा 1,252, कर्णाली प्रदेशमा 278 र सुदूरपश्चिम प्रदेशमा 404 जना हुनुहुन्छ। यसै गरी होम आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको संख्या प्रदेश 1 मा 1,117, प्रदेश 2 मा 1,054, बागमती प्रदेशमा 3,807, गण्डकी प्रदेशमा 182, प्रदेश 5 मा 778, कर्णाली प्रदेशमा 94, सुदूरपश्चिम प्रदेशमा 243 गरी जम्मा 7,275 हुनुहुन्छ। नेपालमा आजको पीसीआर जम्मा 10,878 गरी जम्मा 8,51,405 परीक्षण भएको छ। गत 24 घण्टामा नयाँ संक्रमितको संख्या 1170 रहेको छ। क्वारेन्टाइनमा रहनुभएका व्यक्तिहरूको संख्या 6,892 छ। प्रदेश अनुसार प्रदेश 1 मा 905 जना, प्रदेश 2 मा 430, बागमती प्रदेशमा 494, गण्डकी प्रदेशमा 561, प्रदेश 5 मा 1,807, कर्णाली प्रदेशमा 704 र सुदूरपश्चिम प्रदेशमा 1,991 जना। कोभिड-19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनेहरूको संख्या जम्मा 879 छ। आजसम्म डिस्चार्ज हुनेको संख्या 39,576 छ। प्रदेश अनुसार प्रदेश 1 मा 3,885, प्रदेश 2 मा 11,056,
बागमती प्रदेशमा 7,819, गण्डकी प्रदेशमा 2,270, प्रदेश 5 मा 6,500, कर्णाली प्रदेशमा 2,525, सुदूरपश्चिम प्रदेशमा 5,921 जना। कोभिड-19 संक्रमण मुक्त हुने दर 71.5% छ। हाल क्वारेन्टाइनमा 6,892 जना रहेका छन्। त्यस्तै होम आइसोलेसनमा 7,275 जना र संस्थागत आइसोलेसनमा 8,118 जना रहेका छन्। हालसम्म 8,51,405 वटा PCR परीक्षण भएको मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले शिक्षामा प्रविधिको प्रयोग गरी बालबालिकालाई पढाइप्रतिको रुचि बढाउनु पर्नेमा जोड दिनुभएको छ। राष्ट्रिय बाल दिवसका अवसरमा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले सोमबार आयोजना गरेको भर्चुअल कार्यक्रममा प्रधानमन्त्री ओलीले बालबालिकाको रुचि, क्षमता र छनौटमा विषयमा अभिभावकले ध्यान दिनुपर्ने बताउँदै बालबालिकालाई कुनै पनि किसिमको विभेदको शिकार बनाउन नहुने धारणा पनि राख्नुभयो। बालबालिकाको शारीरिक र मानसिक विकासका लागि स्वच्छ हावा, आहार र त्रास रहित वातावरणको सुनिश्चित गरिनुपर्ने उहाँको भनाइ थियो। कुनै पनि देशबीच वा समुदाय बीचको विवादका कारण बालबालिकाको शान्तिसँग बस्न पाउने अधिकार खलबिलिन नहुने उहाँले औल्याउनुभयो। प्रधानमन्त्री ओलीले केन्द्रदेखि 7 प्रदेश र 753 वटै स्थानीय तहको सरकारमा बालबालिका सम्बन्धी काम गर्ने संरचना अभिभावकको रूपमा रहने उल्लेख गर्नुभयो। बाल अधिकारका थुप्रै पक्षहरूमा या सम्पूर्ण पक्षहरूमा सरकारले ध्यान दिएको छ अहिले। त्यसै कारण हामीले 8वटा जिल्लामा बाल सुधार गृहहरू स्थापना गरेका छौँ। 75 जिल्लामा बालबालिका सम्बन्धी 75 जिल्ला हुँदाखेरि नै संरचनाहरू बनेका थिए, कामहरू भएका थिए र त्यसलाई अहिले 77 जिल्ला हुँदा 77 जिल्लामा पनि हामीले यसलाई विस्तार गरेका छौँ र अगाडि बढाउँदैछौँ। यस्तो अवस्थामा बाल प्रतिभाहरूको विकास, बाल प्रतिभाहरूलाई प्रोत्साहन र बालकहरूमा सबैमा एउटै प्रकारको उनीहरूको क्षमता या उनीहरूभित्रको पोटेन्सियल सबैको एउटै विषयमा हुन्छ भन्ने छैन। त्यसरी चल्दा पनि चल्दैन समाज। मानिसका रुचि, मानिसका सम्भावनाहरू विभिन्न प्रकारका हुन्छन् र विभिन्न प्रकारले अगाडि बढ्न सक्छ र अनेक असुरक्षाका पक्षहरू, शरणार्थी हुनुपर्ने पक्षहरू, असुरक्षित ढङ्गले शरणार्थी भएर देशका सीमाहरू पार गरेर जानुपर्ने पक्षहरू अथवा भाग्न पर्ने पक्षहरू अथवा अनजानैमा बेकसुर जिन्दगी गुमाउनु पर्ने, अपाङ्ग हुनुपर्ने जस्ता पक्षहरू, त्यस्ता पक्षहरू आगामी दिनमा बालबालिकाले भोग्नु नपरोस्। एउटा सुखमय जिन्दगी बाल्यकालदेखि नै भोग्न पाउन्, यसको प्रबन्ध सरकारले मिलाउँछ। कार्यक्रममा बालबालिका मन्त्री पार्वत गुरुङले जोखिममा परेका बालबालिकाको अभिभावकका रूपमा राज्य रहेको बताउँदै प्रधानमन्त्रीको मार्गनिर्देशन अनुसार तिनीहरूसँग सम्बन्धित कार्य योजना बनाइने जानकारी दिनुभयो। विवादमा बाल अधिकारको सुनिश्चितता हामी सबैको प्रतिबद्धता नाराका साथ यस वर्षको राष्ट्रिय बाल दिवस सोमबार मनाइएको हो। नेपालले संयुक्त राष्ट्रसङ्घको बाल अधिकार सम्बन्धी महासन्धि 1989 अनुमोदन गरेको दिनका अवसरमा यो दिवस मनाउन थालिएको हो। उक्त महासन्धि अनुमोदन भएको 30 वर्ष पुगेको छ। प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समिति अन्तर्गत गठित कोभिड-19 को सम्बन्धमा सरकारले गरेका काम कारबाहीको अनुगमन गर्न गठित उप समितिले प्रभावकारी रूपमा कोरोना संक्रमणको उपचारमा लाग्न वीर अस्पताललाई सुझाव दिएको छ।
सोमबार काठमाडौँको वीर अस्पतालको अनुगमन गर्दै उपसमितिले मुलुकको जेठो र ठूलो अस्पतालमा आम जनताको अपेक्षा रहेको भन्दै जनअपेक्षा अनुरूप नै कोरोना संक्रमणको उपचारमा लाग्न वीर अस्पताललाई सुझाव दिएको हो। सरकारले केही समय अघि वीर अस्पताललाई कोरोना उपचारका लागि डेडिकेटेड अस्पतालका रूपमा छुट्याइएको थियो। वीरको अन्य सेवा भने ट्रमा सेन्टरमा भइरहेको छ। अनुगमनका क्रममा उपसमितिले अस्पतालका केही व्यवस्थापकीय कमजोरी औल्याइएको थियो भने अस्पतालका पदाधिकारीहरूले विविध कारणले अस्पताल सञ्चालनमा कठिनाई भएको बताएको थियो। उपसमितिले संयोजक एवं सांसद जीवनराम श्रेष्ठले अनुगमनका क्रममा देखिएका समस्या समाधानका लागि सरकार समक्ष पुर्याउने बताउनुभयो। कोरोना उपचारका लागि स्वास्थ्यकर्मीको भूमिका अपरिहार्य हुने भएकाले अस्पतालमा देखिएको तलबको समस्या समाधानका लागि पहल गर्ने उहाँले धारणा राख्नुभयो। अब विशिष्ट डाक्टरहरू भएको हस्पिटल नै पनि हो। त्यसैले पनि अब यहाँ अलिकति मान्छेले अलि बढी आशा गर्नु पनि स्वाभाविक पनि हो। अन्तभन्दा अलि विज्ञ हैन विशिष्ट डाक्टरहरू भएको यो इन्स्टिट्युसन भएको हुनाले त्यो हिसाबले पनि आशा गर्छन्। त्यसैले यो पार्टमा अलिकति अब यहाँहरूले के हो त्यसको सत्य तथ्य कुराहरू कहाँ अब यो जुन ल्याप्सेसहरू भइरहेछ त्यसलाई एकपल्ट यहाँहरूले रिभ्यू गर्नको लागि पनि म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। हामी एकतिरबाट स्वास्थ्य कर्मीहरूलाई अब कसरी एउटा उत्साहित बनाउने, किन एकदमै चुनौतीपूर्ण काम छ। त्यो यो कोभिडसँग लड्नको लागि हरेक मान्छेहरू उत्साहित नबनाइकन त्यो सम्भव पनि हुँदैन। स्वास्थ्य कर्मी नभइकन योसँग लड्नै सकिँदैन। त्यसो भएको हुनाले यहाँहरूको तलबको लागि पनि समस्या भइरहेका कुराहरू हैन। अब जुन खालको एउटा स्वास्थ्य कर्मीहरूलाई सुरक्षित बनाउने कुराहरूमा पनि कतिपय बजेटका अभावका कुराहरू यो धेरै गम्भीर कुराहरू हुन्। यसमा हाम्रो एकदम ध्यान गएको छ। हामीले यी कुराहरूको लागि सरकारसँग पनि ध्यान आकर्षण गराउनेछौँ। यसमा कुराकानी हामी गर्नेछौँ। अब यसमा साइड बाई साइड मलाई लाग्छ अब यो समस्या अब रोकथाम र नियन्त्रण भयो भने यो रोकथाम नियन्त्रण भयो भने त यसबाट हामी सबैले मुक्ति पायौँ। हाम्रो आफ्नो आफ्नो प्लानिङ अनुसार संस्थाहरूलाई रन गर्न सक्छौँ। अब यो समस्या विद्यमान रहिरह्यो भने अहिलेसम्म त अब विज्ञहरूले कहिलेसम्म एन्ड हुन्छ भन्ने त कसैले भन्न सकेको छैन। यो त डाक्टर साहबहरूले नै भन्ने हो, हामीले भन्दा पनि हैन। भनेपछि यो कहिलेसम्म जान्छ कसैले भन्न सकेका छैन। त्यसो भएको हुनाले मलाई लाग्छ यहाँहरूको एउटा प्लानभित्र यो अब टोटल कोभिड गर्दाखेरिको समस्याहरू त्यहाँ छन्। यसमा कसरी यी कुराहरूलाई व्यवस्थापन गर्न सकिन्छ। कोभिड सँगसँगै हाम्रो यो अरू जुन नर्मल जुन रन गर्ने कुराहरू, हाम्रा पढाइका कुराहरूलाई पनि हामीले सँगै लैजान सक्छ भन्ने कुरामा त्यो हामी सरकारसँग पनि कुरा गर्छौँ। अनुगमनका क्रममा अस्पतालका निर्देशक डाक्टर केदार सेन्चुरीले कोरोनापछि सेवाहरू बन्द नहुँदा पनि बिरामीहरू आउने क्रम घटेकाले त्यसको प्रत्यक्ष असर आय स्रोतमा परेको बताउनुभयो। उहाँले आम्दानी घटेकाले अस्पतालको सेवा सञ्चालनमा कठिनाई भएको र न्याम्स अन्तर्गतका कर्मचारीहरूलाई तलब भत्ता खुवाउन पनि नसकिएको जानकारी दिनुभयो। अब इमर्जेन्सी सेवा र अरू लगायत अरू सेवाहरू नियमित रूपमा सञ्चालन गरिरहेका छौँ र लकडाउन भइसकेपछि र यो महामारी नेपालमा आइसकेपछि हाम्रो बिरामीको सङ्ख्या सट्टै घट्यो। जसले गर्दाखेरि हामीले नियमित सेवा सुरुदेखि नै कहिले पनि हाम्रो ओपिडी सेवा इमर्जेन्सीमा बन्द भएन, सञ्चालन गर्दै आयौँ र तर के समय बिरामीको सङ्ख्या घट्यो। र जसले गर्दाखेरि हामीलाई प्रत्यक्ष मार केमा पऱ्यो भनेदेखि हाम्रो जुन आन्तरिक आय जुन भइरहेको थियो सामान्यतया हाम्रो नर्मल स्टेटमा नर्मल अवस्थामा करिब करिब 11 देखि 12 लाख प्रतिदिन आन्तरिक आय हामीले जम्मा हुने गर्थ्यो भने यो कोभिडको कारणले गर्दाखेरि क्रमशः गर्दै गर्दै अहिले 1 देखि 2 लाख को हाराहारी मात्रै आन्तरिक आय सङ्क्रमण भइरहेको छ। जसले गर्दाखेरि हामीलाई सेवा सञ्चालन गर्न ज्यादै काम गाह्रो भइरहेको छ। उहाँले अस्पतालमा दरबन्दी नपुगेकाले पनि काम गर्न र गराउन अप्ठ्यारो भएको बताउनुभयो। उहाँका अनुसार कोरोना अघि दैनिक 11 देखि 12 लाख आम्दानी भएपछि
अहिले मुस्किलले दैनिक 2 लाख मात्र आम्दानी हुने गरेको छ। बाँके प्रहरीले 10 किलो अफिम सहित 2 जनालाई नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय बाँकेले सोमबार दाङ जिल्लादेखि बाँके जिल्ला ल्याउँदै गर्ने क्रममा 2 जनालाई नियन्त्रणमा लिएको जानकारी दिएको हो। उनीहरूको झोला खानतलासी गर्दा 10 किलो लागु औषध अफिम बरामद गरिएको प्रहरीले जनाएको छ। लागु औषध अफिम बाँके जिल्लाको राप्ती सोनारी गाउँपालिका 1 कुसुमबाट उनीहरूलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार उनीहरूले लुकाई छिपाई बाँके जिल्लामा ल्याइरहेको लागु औषध अफिम कुसुम बजारमा विशेष सूचनाको आधारमा नियन्त्रणमा लिएको सोमबार पत्रकार सम्मेलन गरी प्रहरीले जनाएको छ। राप्ती सोनारी गाउँपालिका 1 कुसुम स्थित सडकमा शंकास्पद हिँडिरहेका जिल्ला रुकुम पुथा उत्तर गंगा गाउँपालिका 8 का 53 वर्षीय धन बहादुर सेन र जिल्ला दाङ घोराही उपमहानगरपालिकाका 19 बस्ने 24 वर्षीय बसन्त घरती मगरलाई चेक जाँच गर्ने क्रममा सेनले बोकेको झोलाभित्र रहेको प्लास्टिकको पोका बनाई राखेको 10 पोका अफिम तौल 10 किलो फेला पारेको बाँकेका प्रहरी प्रमुख ओम बहादुर राणाले जानकारी दिनुभयो। उनीहरूलाई लागु औषध नियन्त्रण ऐन 2033 को दफा 14(6) को उपदफा 3 बमोजिम 15 वर्षसम्म जन्म कैद र 5 लाखदेखि 25 लाखसम्म जरिवाना हुन सक्ने प्रहरीले जानकारी गराएको छ। वर्षा र सहकालका देवता रातो मच्छिन्द्रनाथलाई ललितपुरको बुमती लगिएको छ। सोमबार 8 जना पुजारीले रातो मच्छिन्द्रनाथको मूर्तिलाई खटमा राखेर बुमती लगेका हुन्। चारैतिर नाका बन्द गरेर प्रहरीले सुरक्षा दिएपछि अगाडि पछाडि विभिन्न थरीका बाजा सहित लगिएको थियो। कोरोना महामारीका कारण यस वर्ष नरियल खसाल्ने जौलाखेलमा पुर्याएर भोटो देखाउन र रथ तानेर पाटनका विभिन्न ठाउँमा पुर्याउने परम्परा भने रोकिएको छ। रातो मच्छिन्द्रनाथलाई बुमती पुर्याएको 4 दिनमा विशेष पूजा आजा गरी जात्रा पर्व समाप्त गरिने तय भएको छ। वैशाख शुक्ल पक्षको शुभ साइतमा निकाल्नुपर्ने रथ यात्रा यस वर्ष कोभिड-19 महामारीका कारण रोकिएको थियो। लामो समय रथ तान्ने विषयमा केही निर्णय हुन नसकेपछि भदौ 18 गते स्थानीयले केही युवाहरूले प्रशासनको अनुमति बिना रथ तानेका थिए। सोही क्रममा प्रहरी र युवा बीच झडप भएको थियो। युवाहरूले रथ राखिएको ठाउँबाट तानेर केही पर पुर्याएका थिए। त्यसपछि स्थानीय ज्यापु समाजले क्षमा पूजा गरी रथ तानेर सोरेपुत पार्टीसम्म पुर्याएका थिए। मानसिक रोग विशेषज्ञ डाक्टर अनन्त अधिकारीले महामारीको समयमा कोरोनासँगै अन्य शारीरिक तथा मानसिक स्वास्थ्य समस्याको विषयलाई पनि ध्यान दिनुपर्ने बताउनु भएको छ। सोमबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा उहाँले महामारीको समस्यामा मानिसहरूमा उत्पन्न हुने मनोतरास तथा मानसिक समस्याबाट बच्न गलत र भ्रामक समाचार तथा सन्देशहरू सुन्न नहुने पनि बताउनुभयो। उहाँले मनोपरामर्श तथा औषधि उपचारबाट मानसिक रोग तथा डिप्रेसनको समस्या निको हुने भएकाले मानसिक रोग नलुकाउन पनि आग्रह गर्नुभयो। अधिकारीले धेरै शारीरिक रूपमा कुनै समस्या नभएको तर 2 सप्ताहभन्दा बढी समय लगातार बिना कारण निराशा नरमाइलो हुने सानोतिनो काम गर्दा पनि थकान महसुस हुने समस्या भएका व्यक्तिहरूमा डिप्रेसन भएको हुन सक्ने बताउनुभयो। डाक्टर अधिकारीले नेपालमा सेवाको पहुँच अभाव र रोग लुकाउने प्रवृत्तिका कारण धेरै मनोरोगीहरू उपचार सेवाबाट वञ्चित रहेको उल्लेख गर्नुभयो। यो अरू रोग जस्तै रोग हो भनेपछि यसको पनि उपचार छ। डिप्रेसनको उपचारको पद्धति 2 प्रकारको छ। एउटा मनोवैज्ञानिक उपचार जसलाई साइकोथेरापी भनिन्छ र अर्को औषधीय उपचार जसलाई चाहिँ फार्माकोथेरापी भनिन्छ। माइल्ड खालको भर्खर देखिएका डिप्रेसनका लक्षणहरू जस्तै सामान्य रूपमा मान्छेलाई निराशाको अनुभूति हुन थाल्यो, थाक्न थाल्यो, गल्न थाल्यो, भोक निद्रा गडबड हुन थाल्यो र निकै लामो समय भइसकेको छैन र व्यक्तिको आफ्नो पेसा व्यवसायमा सामाजिक सम्बन्धमा यसले समस्या पारेको छैन भने
यो अवस्थामा चाहिँ मनोपरामर्शले डिप्रेसनको सुरुवाती लक्षणहरूलाई कम गर्न सकिन्छ र व्यक्तिलाई पुरानो अवस्थामा फर्काउन सकिन्छ। तर जब डिप्रेसनका लक्षणहरूले च्यापिएर व्यक्तिको सोसियल सामाजिक सम्बन्ध, आफ्नो काम, पेसा यी चिजहरूमा असर पर्न थाल्यो, व्यक्तिको जीवनस्तरमा समस्या पार्न थाल्यो भने त्यसलाई चाहिँ मोडरेट लेभलको डिप्रेसन भनिन्छ। यो अवस्थामा हामीले औषधि उपचार गर्नु जरुरी हुन्छ र केही महिनाको उपचार पाएको खण्डमा व्यक्ति पूर्ण रूपमा निरोगी भएर डिप्रेसनबाट पार पाउन सकिन्छ। त्यसै गरेर अलिकति कडा खालको डिप्रेसन लागिसकेको छ भने औषधि उपचार सँगसँगै जुन व्यक्तिको शरीरमा आउने परिवर्तनहरूलाई सपोर्टिभ न्युट्रिसनदेखि लिएर अरू जुन मेडिकल ट्रिटमेन्टको पनि जरुरी हुन्छ। साथसाथै मनोपरामर्श र डिप्रेसनको उपचार पद्धति पनि सँगै लानुपर्ने हुन्छ र उपचार गरेपछि ठिक हुन्छ भनिसकेपछि हामीले उपचारको दायरामा आउनलाई हिचकिचाउनु हुँदैन। यो डिप्रेसनको बारेमा समाजमा केही भ्रमहरू छन् र ती मिसकन्सेप्सन्स, यो भ्रमहरूलाई चिन्नको लागि केही बुँदाहरू म प्रस्तुत गर्न चाहन्छु। हामीले के सुन्ने गरेका छौँ भने समाजमा के धारणा छ भने डिप्रेसन भनेको एउटा कमजोर मानसिकताको उपज हो भनेर भन्ने गरिन्छ। यो बिल्कुल होइन। डिप्रेसन जोसुकैलाई पनि हुनसक्छ। जतिसुकै कडा हृदय भएका अथवा कन्फिडेन्ट मान्छेहरू, आत्मबल दह्रो भएका मान्छेहरूलाई पनि यदाकदा डिप्रेसनले सताउन सक्छ। उहाँले महामारीको समस्यामा हुने त्रास र मनोसामाजिक असरबाट बच्न महामारीलाई धेरै भयानक रूपमा लिन नहुने र अन्य समयमा संसारमा भएका महामारी जस्तै कोरोना पनि एक दिन टरेर जान्छ भन्ने विश्वास लिनुपर्ने पनि बताउनु भयो। न्युज अपडेटको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। नेपालमा कोरोनाका कारण थप 15 जनाको मृत्यु हुनेको संख्या 360 पुग्यो। सोमबार थप 1170 जनामा कोरोना पुष्टि। विपदमा बाल अधिकारको सुनिश्चितता हामी सबैको प्रतिबद्धता भन्ने नाराका साथ राष्ट्रिय बाल दिवस मनाइयो। दिवसको शुभकामना दिँदै शिक्षामा प्रविधिको प्रयोग गरी बालबालिकालाई पढाइप्रतिको रुचि बढाउनु पर्नेमा प्रधानमन्त्री केपी शर्मा ओलीको जोड। प्रभावकारी रूपमा कोरोना संक्रमणको उपचारमा लाग्न वीर अस्पताललाई अनुगमन गर्न कोभिड-19 का गठित उपसमितिको सुझाव। कोरोनापछि सेवाहरू बन्द नहुँदा पनि बिरामीहरू आउने क्रम घटेकाले त्यसको प्रत्यक्ष असर आय स्रोतमा परेको निर्देशक डाक्टर केदार सेन्चुरीको भनाइ। 8 जना पुजारीले रातो मच्छिन्द्रनाथको मूर्तिलाई खटमा राखेर बुमती लगियो। रातो मच्छिन्द्रनाथलाई बुमती पुर्याएको 4 दिनमा विशेष पूजाआजा गरी जात्रा पर्व समाप्त गरिने तय। र जिल्ला राप्ती सोनारी गाउँपालिका 1 कुसुमबाट अफिम सहित 2 जनालाई बाँके प्रहरीद्वारा पक्राउ। झोला खानतलासी गर्दा 10 केजी लागु औषध अफिम बरामद। दर्शकबिन अहिलेलाई न्युज अपडेट यति नै। निरन्तर न्युज अपडेटका साथ हामी पुनः उपस्थित हुने नै छौँ। हेर्दै रहनुहोस् न्युज नेपाल टेलिभिजन। नमस्कार।